साविक विजेता नेपाल एफएफ क्लब पोखरामा चलिरहेको तेस्रो टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित खुल्ला क्लब च्याम्पियनसिप महिला तथा पुरुष भलिबल प्रतियोगिता महिलातर्फ फाइनलमा प्रवेश गरेको छ घरेलु टोली कण्डकी प्रदेशलाई तिन शून्यको सोझो सेटमा पराजित गरी एफएफ लगातार तेस्रो पटक उपाधि नजिक पुगेको हो पोखरा रङ्गशालाको भलिबल कोर्टमा आज भएको खेलमा पहिलो सेटमा एफएफले पच्चिस तेह्रले दोस्रो सेटमा पच्चिस सत्र र तेस्रो सेटमा पच्चिस एक्काइसले जितेको हो अब एफएफ उपाधिका लागि आर्मी र होगन्ची न्यू डायमेन्ट र युथ स्पोर्ट्स क्लब विजेतासँग खेल्नेछ गएको आइतबारदेखि सुरु भएको प्रतियोगितामा महिलातर्फ चार र पुरुषतर्फ पाँच टोलीको सहभागिता रहेको छ महिला र पुरुष दुवैतर्फको विजेताले समान पाँच लाख र उपविजेताले दुई लाख पचास हजार रुपियाँ प्राप्त गर्नेछ